हेलो गाइस, है मैले चाहिँ अघि पनि वहाँबाट देखाएको थिएँ कि यहाँको भ्यू। अनि त्यसपछि वहाँबाट हेर्दा चाहिँ एकदम पहिरो जस्तो देखिन्थ्यो क्या। अनि अहिले चाहिँ यहाँनिर आउँदा चाहिँ एकदम बबाल छ। म तपाईँलाई देखाउँछु है। त्यस्तै माथि अनि भारी पनि थोरै छैन। आमा, मर्नु होला हुन्छ नि यस्तो बाटोमा अनि यत्रो भारी। अब लडियो भने चाहिँ लडियो है, लडिएन भने चाहिँ सेफ है। त्यही पनि बिस्तारी म स्लोमा जान्छु, लड्न चाहिँ लडिँदैन होला। अब यस्तै बाटोमा हिँड्यो भने आइ र त्यो पनि केही छैन। यहाँनिर अब अगाडि अलिकति अलिकति ओह्रालो छ, अब त आइसक्यो तरिका तेर्सो बाटो सम्म आइसकेपछि त फेरि त्यही हो नि ताल होइन सर। अब गएर अहिले कालो जानु उठाउट गर्छु क्या। अब म चाहिँ है सानो सानो फुटेजहरू लिनको लागि पाहाडको बाटोको कस्तो हुँदो रहेछ एकचोटि भ्युज चाहिँ म देखाउँछु है। यस्तो भए अप्ठ्यारो हुन्छ क्या एक आमा बब्बा लड्यो भने पनि तरिका। भइन्छ अनि पछाडि भारीले पनि प्रेस गर्छ अनि पछाडिको मान्छेले पनि क्या, त्यही भएर अलिक गाह्रो बनाउँछ क्या ओह्रालोमा। धेरै पिल दिन्छ अगाडि अनि त्यही भएर बाटो अब यत्तिकै प्रायः जस्तो यस्तै हो मेरो घरैसम्म। अनि त्यस्तै छ बाटो, यो रोड भन्नु कि यो जङ्गल भन्नु है, जङ्गल छ तर यो जङ्गल त होइन है, जङ्गलमा बाइक खासै होइन, रोड नै हो। यहाँनिर ठुलो गाडीहरू पनि आउँछ तर यो मेरो गाउँ चाहिँ अलिक सानो भएकोले गाडीहरू आउँदैन क्या। पर्सनल काम परेर बोलायो भने गाडीहरू जिनिस सुकिराख्नु भएको रहेछ, गोठा लाग्नु भएको रहेछ है रोडमै बाख्रा हेर्नु भएको रहेछ। जस अब म यहाँ अलिकति ओह्रालो छ केही छैन, ओह्रालो भए पनि लगभग फाइनल्ली आइ नै सकेको छ। अब म यहाँ हामी यहाँबाट हेर्दा अलिक रमाइलो देखिन्छ, जस सानो छ जस अनि त्यहाँ नै अलिकति ओह्रालो। अब त्यसपछि त सब सर र तिर्छै हो क्या घरैसम्म। फाइनल्ली अब यता पनि डङ डङ हान्नु थाल, उता पनि केही छैन। म त यो लप डाँडा भन्ने ठाउँमा टक्क आइसकेँ है, अलिक यो मेरो गाउँको फेमस ठाउँै हो। गाइज म चाहिँ अब यता तर्तिर बाँझोगरा जाने बाटोतर्फ लाग्छ है त। अब म घरबाट यहाँ फाइनली आइसकेको छु र यो बाटो चाहिँ हाइवे बन्दैछ, पिच हुन बाँकी छ, ग्राभल छ। अब टोटल यो बन्छ सायद, यो छिटै बन्छ, म त यहाँ निक्लिसकेको छु है। सो बाटो यस्तो छ है, अब अलिक अनि अलिक सुतारा कुदाउनु चाहिँ अलिक म सकेको छैन क्या, त्यही भएर बाटो यस्तो छ है पप्पा। त्यो पनि त्यस रमाइलो हुन्छ नि क्या, बिजय जस्तो हो क्या क्या बाबा, काँडाकाँडा खाइदिनु सर गइदिन्छ क्या। तर यस्तो मोडहरूमा त अलिक केयर गर्नुपर्छ, त्यहाँबाट पनि धेरै धेरै छुट्नुपर्छ क्या, बाटो छ है। पहिले यहाँनिर यस्तो अप्ठ्यारो हुन्थ्यो कि हाम्रो पहिरो जान्थ्यो क्या, थोरै पानी पर्दा नि धेरै ठुलो पर्नु पर्दैन क्या, पानी हल्का पर्ने बित्तिकै यस्तो बबाल पहिरो जान्छ अहिले। तर यहाँ सब वाल लगाएर चाहिँ अहिले अलि बढिसकेको छ बाटो, कोही त्यो चट्टान काटेर बनाएको छ अहिले यस्तो छ। योहरू चाहिँ पहिला बनाएको त्यही भएर प्रायः सिकिसकेँ, त्यही पनि तपाईँहरूले लाइक गर्नु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु भयो, माया र साथ
हल्कामा पानी हल्का पर्दा पनि खासै हिँड्न चाहिँ सकिँदैन थियो क्या। अहिले चाहिँ यस्तो बाटो छ, जस यो बाटोमा चाहिँ एकदम यस्तो रेसिङ बाइक भन्दा पनि डट बाइक चाहिँ बप्पाल हुन्छ क्या। डट बाइक त दामी हुन्छ होइन, खतरा साह्रै चिप्लिङ छ क्या यस्तो रेसिङ बाइकहरू। अनि त्यो डट बाइक भएको त दामी हुन्थ्यो, डट बाइक छैन अहिले। मोबाइल छ बाटो यहाँनिर, अघि मैले देखाएको पनि थिएँ। यो चाहिँ यो शिवरात्रि भन्दा पनि अलिक तल क्या, अलिक तल्लो मोडमा गएर चाहिँ म सियोतो म पढेको स्कुल क्या, जब म वानदेखि टेनसम्म जहाँ पढेँ होइन त्यो स्कुल अहिले म तपाईँहरूले सियो देखाउँछु। अनि अब यहाँ यो बाटो चाहिँ यहाँ पक्कु बन्दै छ क्या, त्यही भएर अब कस्तो छ बाटो। यो बाटो चाहिँ यहाँ शिवरात्रि भन्ने एउटा मन्दिर छ के, पञ्चेश्वर मन्दिर। त्यो मन्दिर जाने बाटो यताबाट चाहिँ यो त्यहाँ जङ्गलमा छ, राम्रो छ, त्यो नेचुरल हो, कसैले बनाएको होइन। त्यही भएर त्यो पञ्चेश्वर मन्दिर भनेर नाम राखेको। यो चाहिँ कहिले लाग्छ भन्दाखेरि ठ्याक्कै फागु पूर्णिमा क्या, त्यति बेला यस्तो बवाल हुन्छ, मेला लाग्छ। यो हावा चलेर यता पानीभन्दा पनि बढी हावा चल्छ क्या, त्यही भएर बाटोमा धेरै फोहोर भइरहेको छ। हावा धेरै नै चल्छ, पानी त भन्ने नाम मात्रै हो तर धेरै हावा चल्छ क्या। अनि त्यही भएर हिँड्नलाई पनि अलिक त्यो हावा हुरियाएको बेलामा हिँड्नलाई पनि अलिक डेन्जरै हुन्छ। त्यो बाटोमा चाहिँ रुखहरू नजिक नजिकै छ प्रायः, अनि रुखहरू त्यो हावाको कारणले ढलेर जस आफूलाई अलिकति डेन्जर हुन्छ क्या, लिएर जान्छ नि। अटो धरिरहेको रहेछ है, साइड मागौँ कतिको दिन्छ, साइड दिइसक्यो। अब म चाहिँ बिस्तारै अघि बढ्छ है, साइड मागेँ। हो वाइ वाइ सो मैले दाइलाई हेर्दा चाहिँ म अलिकति खाल्टामा छिरेँ है, त्यही भएर बिस्तारै स्लोमा झरिराख्नु भएको रहेछ। मैले दाइलाई साइड मागेँ, अनि त्यही भएर दाइलाई यसो बोलाइदिउँ भनेर हेरेको, झन्डैले आफै खाल्टामा गइदिएको वे। त्यस पानीले बाटोहरू अलिअलि बिगारिरहेको रहेछ क्या, त्यही हो। अरू त सबै नर्मली ठिकै छ, पानीले यस्तो बाटो बनाइदिइरहेको रहेछ अहिले। ओ क्या